नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरंतर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज आउनुहोस्, सुरु गरौँ। बिरतामूल स्थित भगवान चोकमा रहेको पाँच तारे होटल द किङ्स वरीको आयोजनामा रक्तदान कार्यक्रम गरिएको छ। 134 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर होटल द किङ्स वरीले सोमबार होटल परिसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। नेपाल रेड क्रस सोसाइटी झापा शाखाको प्राविधिक सहयोगमा भएको कार्यक्रमको उद्घाटन होटलका सञ्चालक प्रकाश गौतमले रक्तदान गरेर गरेका थिए। रक्तदान गरौँ जीवनदान गरौँ भन्ने मूल नारासहित आयोजित रक्तदान कार्यक्रममा 15 महिला कर्मचारी सहित जम्मा 65 रक्तदान गरेका। रगत अभावका कारण अकालमै कसैको पनि ज्यान नजाओस् भन्ने हेतुले सामाजिक उत्तरदायित्व वहन गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको होटलका सञ्चालक प्रकाश गौतमले जानकारी दिए। रक्तदान कार्यक्रमको आयोजनामा कमी आउँदा रगतको अभाव भएको र बिरामीलाई समस्या भएको ठहर गर्दै होटलले रक्तदान कार्यक्रम गरेको उनको भनाइ छ। होटल तथा क्यासिनोका कर्मचारीले रक्तदान गरेका थिए। त्रियुगा नगरपालिका चार बगाहामा स्थानीय उद्योगबाट प्राङ्गरिक मल उत्पादन सुरु भएको छ। हाम्रो भूमि अर्ग्यानिक मल तथा कृषि सामग्री उद्योगले मल उत्पादन सुरु गरेको हो। कृषकको उद्धार माटोको सुधार भन्ने मुख्य नाराका साथ उद्योगले विभिन्न प्रकारका मल उत्पादन सहित कृषि सामग्रीहरू समेत सेवा थालेको हो। उद्योगले अर्ग्यानिक मल जुतो, पोटासियम, माइक्रोन्युट्रियन र कल्चर गरी चारवटा मुख्य वस्तुबाट उत्पादन गरेको छ। उद्योग सञ्चालक मन कुमार राईका अनुसार स्थानीय स्तरकै सामग्रीहरूबाट मल उत्पादन भएकाले मलको गुणस्तरमा शंका नरहेको जनाए। विशेष गरी स्थानीय कृषकहरूको गाई भैँसी गोबर र बाख्रा बडकुङलाबाट मल उत्पादन गरिएको राईले जनाए। यो सँगै उद्योगले कृषि तालिम, माटो परीक्षण, अर्ग्यानिक विषधि, गोठ चुन, पोल्ट्री चुन, माछा चुन र विभिन्न कृषि सामग्रीहरू समेत प्रदान गर्ने जनाए। उद्योगमा 7 सामूहिक 22 लाख लगानी रहेको छ। 11 सुरुवात गरेको मल उत्पादन उद्योगलाई त्रियुगा नगरपालिकाका मेयर वसन्त कुमार बस्नेत र उपमेयर महेश्वरी राईले उद्घाटन गरेका थिए। पाँच थरको फिदिम नगरपालिका 5 स्थित मुङ्गले डाँडाको जङ्गलमा सुकमाया तुम्बापोको छाप्रो घर थियो। त्यही छाप्रोमा लामो समयदेखि कष्टकर जीवन बिताउँदै आएकी सुकमायाले नयाँ घर पाएकी छन्। नाबालक छोराछोरीसँग बस्दै आएकी सुकमाया तुम्बापोलाई जनसेवा समाज पास्थले नयाँ घर निर्माण गरेर हस्तान्तरण गरेको छ। समाजको समन्वय र पहलमा सुकमायाको परिवारका लागि घर निर्माण गरी हस्तान्तरण गरिएको जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारीले बताए। उनको घर बनाउन फिदिम नगरपालिका 4 घर भई हाल बेला बस्दै आएकी सुकमिता केरुङले आफ्ना स्वर्गीय पिता केहरमान केरुङको स्मृतिमा 40,000 रुपियाँ सहित श्रमिक खर्च उपलब्ध गराएकी थिइन्। फिदिम नगरपालिकाले घरमा आवश्यक पर्ने जस्ता पात्र र काठ उपलब्ध गराएको थियो भने 5 ओडाले काठ पात्र, जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख डीएसपी हरि खतिवडाले सिलिङ हाल्न आवश्यक सामग्री उपलब्ध गराएको अधिकारीको भनाइ छ। दिलगङ्गा प्रधान स्मृति कोष बागलुङले आफ्नो 15 समारोहमा अर्थशास्त्रका अन्तर्राष्ट्रिय वैज्ञानिक प्राध्यापक डाक्टर राम मनोहर श्रेष्ठ र शिक्षा तथा शैक्षिक क्षेत्रमा उल्लेखनीय भूमिका निभाएका घनश्याम पाठकलाई सम्मान गरेको छ। बागलुङ सदरमुकाममा आयोजित कार्यक्रममा एसीई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्या मन्दिर माध्यमिक विद्यालय र लेखानी माध्यमिक विद्यालयका विद्यार्थीलाई नगद र प्रमाण पत्रबाट पुरस्कृत गरिएको थियो। कार्यक्रममा स्मृति कोषका अध्यक्ष काजी रोशनद्वारा लिखित लघुकथा संग्रह आफ्नै रागको प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठ र प्राध्यापक डाक्टर राम मनोहर श्रेष्ठले विमोचन गरेका थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ, सम्मानित व्यक्ति प्राध्यापक राम मनोहर श्रेष्ठ, कालिका माध्यमिक विद्यालय बुटवलका पूर्व प्रधानाध्यापक घनश्याम पाठक, वरिष्ठ अधिवक्ता पद्मनाथ शर्मा, साहित्यकार प्रेम छुटा लगायतका वक्ताहरूले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा सम्मानित व्यक्तिको बारेमा समाजसेवी देव बहादुर श्रेष्ठले परिचय गराएका थिए। लघुकथाको बारेमा धौलागिरी बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख हरिप्रसाद पाण्डेले प्रकाश पारेका थिए। 134 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर नेपाल व्यापार कर्मचारी संघ युनिकम नेपालले रक्तदान कार्यक्रम गरेको छ। सोमबार मजदुर दिवसको अवसरमा युनिकम नेपाल बिरतामोड नगरको आयोजना तथा रोटरी क्लब अफ बिरतामोड मिड टाउन, रोङ विद्यार्थी एकता समिति, रोट्र्याक क्लब अफ बिरतामोड मिड टाउनको सह आयोजनामा भएको रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी बिरतामोड उपशाखाको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र बहादुर पौडेलले युनिकम विशुद्ध कामदारको हक र हितमा काम गर्ने संस्था भएको बताए। युनिकमको बिरतामोड नगर खगेन्द्र चामलिङ राईको अध्यक्षतामा भएको बिरतामोड उद्योग वाणिज्य संघका सदस्य जीवन खड्का, बिरतामोड नगर कार्यपालिका सदस्य संगीता शिवा लगायतले शुभकामना मन्तव्य राखेका थिए। युनिकम बिरतामोड नगर सचिव अर्पणा सापकोटाले स्वागत गरेको कार्यक्रमको सञ्चालन संचारकर्मी केशव भट्टराईले गरेका थिए। स्वास्थ्य र सुरक्षा श्रमिकको मौलिक अधिकार भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा 52 रक्तदान गरेको बताइएको छ।
थरान उपमहानगरपालिका वडा नम्बर 5 रहेको इशान देवीको मन्दिरलाई ऐतिहासिक मन्दिरको रूपमा लिन सकिन्छ। यस मन्दिरलाई थरान उपमहानगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रको सूचीमा राखेको छैन भने यसको प्रवर्धनमा चासो पनि दिएको छैन। साविकको पाँचखन्या गाविस तथा घालको धरान उपमहानगरपालिका वडा नम्बर 5 पर्ने धार्मिक स्थलको रूपमा रहेको निशान देवी मन्दिर भग्नावशेष अवस्थामा रहेको छ। पौराणिक इतिहास बोकेको मन्दिर भए पनि यसको संरक्षणमा नगरपालिकाको चासो पाइँदैन। 30 वर्ष अगाडि यो मन्दिर जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा रहेको पुजारी विदुर भण्डारीले बताउँछन्। मन्दिरको स्थापनाको विषयमा सबैको एकमत नभए पनि पौराणिक कालमा भगवान युधिष्ठिरका भाइ भीमले विजयपुरबाट यसै स्थानमा निशाना लगाएर छेलो हानी राक्षसलाई मारेको पौराणिक कुरा रहेकोले निशानाका रूपमा यो मन्दिर स्थापना भएको पुजारी भण्डारी बताउँछन्। थरानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना अगाडि सारेको थरान उपमहानगरपालिकाको आँखा हालसम्म यो मन्दिरसम्म पुग्न सकेको छैन। जीर्ण भत्किन लागेको यो मन्दिर संरक्षणसँगै मन्दिर आसपासमा घेराबेरा गरिदिने कामलाई अगाडि बढाउन लागि थरानका समाजसेवी अशोक अग्रवालले बताए। 134 अन्तर्राष्ट्रिय मजदुर दिवस पाल्पाको रामपुरमा पनि मनाइएको छ। पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति रामपुरको आयोजनामा दिवस विशेष कार्यक्रम गरी मनाइएको हो। कार्यक्रमको उद्घाटन गर्दै रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले नगरको पूर्वाधार तथा सुरक्षित आवास निर्माणमा मजदुरहरूको महत्वपूर्ण भूमिका रहेको बताए। उनले छरिएर रहेका मजदुरहरूलाई एकीकृत गर्ने कार्य समितिले गरेको बताउँदै नगरपालिकाले पनि सुरक्षा र व्यवस्थापनको लागि नगरपालिकाले सूचीकृत गर्न लागेको बताए। उनले सुरक्षित आवास तथा भवन निर्माणका लागि मापदण्ड अनुसार कार्य गर्न आग्रह गरे। रामपुर नगर उपप्रमुख बालकुमारी थापाले काम सानो र ठुलो नहुने भन्दै नगरको नीतिलाई अवलम्बन गर्दै अघि बढ्न आग्रह गरिन्। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्युपानेले 500 भन्दा बढी मजदुरको प्रति व्यक्ति 3,00,000 बराबरको बिमा नगरपालिका मार्फत भएको जानकारी दिए। रामपुर नगरपालिकाका प्रवक्ता कपिल बहादुर खानले मजदुरहरूको व्यवस्थापनका लागि पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिसँगै सहकार्य गरेर नीतिगत व्यवस्थाका लागि अघि बढ्ने बताए। नेपाल प्रेस युनियन लुम्बिनी प्रदेश कार्य समितिको बैठक कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियाबामा सम्पन्न भएको छ। बैठकले लुम्बिनी प्रदेशका 12 जिल्लाको अधिवेशन सम्पन्न गर्न जिल्ला शाखाको सदस्यता विवरण र नयाँ सदस्यता विवरणको अन्तिम टुङ्गो लगाउन केन्द्रीय समितिमा सिफारिस सहित पठाएको छ। बैठकले प्रदेशका सबै जिल्लाहरूमा अधिवेशन सम्पन्न गर्न प्रदेश कार्य समितिबाट प्रतिनिधि खटाउने निर्णय गरेको नेपाल प्रेस युनियन लुम्बिनी प्रदेश कार्य समितिका महासचिव नवीन गिरीले बताए। नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशका अध्यक्ष सुदीप गौतमले शाक्यमुनि बुद्धले 29 वर्ष बिताएको प्राचीन कपिलवस्तु क्षेत्रमा गर्न पाउँदा आफूहरू निकै खुसी भएको बताए। कपिलवस्तु जिल्लाको ऐतिहासिक तथा पुरातात्विक एवं पर्यटकीय स्थलहरूको प्रवर्धनमा नेपाल प्रेस युनियनका सदस्यहरूले कलम चलाउने बैठकमा प्रतिबद्धता समेत जनाइएको नेपाल प्रेस युनियन लुम्बिनी प्रदेश सचिवालय सदस्य वसन्त बन्जाडेले बताए। बैठकमा प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरूका साथै नेपाल प्रेस युनियन कपिलवस्तुका सभापति गोपाल भण्डारी तथा पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। काभ्रेका क्रियाशील महिला पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि 3 दिने पत्रकारिता तालिम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ काभ्रेको आयोजना र जिल्ला समन्वय समिति काभ्रेको समन्वयमा शुक्रबारबाट शुरू भएको तालिम जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमको प्रमुख आतिथ्यतामा आज सम्पन्न भयो। तालिमको समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेले महिलाहरूलाई यस प्रकारका तालिमले ऊर्जा थप्ने बताउँदै तालिममा सिकेका कुरालाई व्यवहारमा पनि उतार्न आग्रह गरे। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले काभ्रेका महिला पत्रकारहरूलाई अझ सशक्त बनाउन र महिलाहरूलाई मिडियामा स्थापित गराउनका लागि यस प्रकारका तालिम आवश्यक रहेको बताए। तालिममा सहभागी काभ्रेका 20 जना क्रियाशील महिला पत्रकारहरूलाई जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले प्रमाणपत्र वितरण गरेका थिए। तालिम संयोजक नेपाल पत्रकार महासंघ काभ्रेकी उपाध्यक्ष सुनिता सापकोटाले तालिममा आधारभूत पत्रकारिता, फोटो पत्रकारिता, रेडियो पत्रकारिता, फिचर समाचार लेखन लगायतका विषयमा प्रशिक्षण दिएको जानकारी दिइन्। सुरक्षित आप्रवासन सामीले रंगेली नगरपालिकामा 1 दिने अभिमुखीकरण कार्यक्रम गरेको छ। सामीले समुदायमा रहेका अगुवा तथा जनप्रतिनिधिहरूसँग वैदेशिक रोजगारका विषयमा अभिमुखीकरण कार्यक्रम गरेको हो। कार्यक्रममा वैदेशिक रोजगारीमा काम गर्न जाने युवा तथा महिलाहरूले पछिल्लो समयमा एजेन्ट तथा विभिन्न कम्पनीहरूले रोजगारीका लागि गएका कामदारहरूलाई विभिन्न कामहरू लगाउने र बढी मात्रामा यातना समेत दिने गरेको कार्यक्रमका सहभागीहरूलाई जानकारी समेत गराएका थिए। विदेशमा रोजगारी गर्न जाने युवाहरूले नेपाल सरकारले केही महिना अगाडिदेखि निशुल्क रूपमा खाना बस्न दिएर सिप सिकाएर विदेशमा रोजगारीका लागि पठाउने समेत गरेको कार्यक्रमका सहभागीहरूलाई जानकारी गराएका थिए।
बागलुङ सदरमुकाममा सञ्चालित निजी क्षेत्रको पुरानो विद्यालय आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयले वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्नुका साथै हालै गठन भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका जिम्मेवार व्यक्तिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। विद्यार्थी अभिभावक र विद्यालय व्यवस्थापन समिति सहितको कार्यक्रम मार्फत 2079 सालको वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यालयका विद्यार्थीहरूलाई एक भव्य कार्यक्रम बीच धौलागिरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर रामप्रसाद उपाध्यायले पुरस्कार प्रदान गरेका थिए। विद्यालयमा भएको खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा उत्कृष्ट विद्यार्थीलाई समेत पुरस्कृत गरिएको थियो। लुम्बिनी प्रदेशसभा सदस्य सुधाकर पाण्डेले निजामती कर्मचारीहरूको लागि प्रदेशबाट ऐन तथा कार्यविधि बनाई कर्मचारीहरूको समस्या समाधान गर्ने बताए। तौलियाबामा आयोजित नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक संघ लुम्बिनी प्रदेश समितिले विश्व भेटेरिनरी दिवसको अवसरमा आयोजना 2080 सालको भित्ते पात्र विमोचन कार्यक्रममा यस्तो बताएका हुन्। साथै उनले पशु तथा कृषि क्षेत्रको विकासमा सहयोग हुने गरी काम गर्ने समेत बताए। कार्यक्रममा नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश सदस्य एवं भातृसंघ समन्वय विभाग रुमलाल खनाल, कपिल वस्तु नगर सभापति खुर्से अहमद खा, निल्ताका केन्द्रीय उपाध्यक्ष लक्ष्मण घिमिरे, सचिव शिशिर गौतम, सदस्य भोजराज पाण्डे, जिल्ला अध्यक्ष गोपाल सापकोटा लगायतले संगठन तथा भेटेरिनरी दिवसको बारेमा बोलेका थिए। प्रदेश सचिव शेरबहादुर हमालको सञ्चालन र कार्यवाहक अध्यक्ष युवराज घिमिरेको अध्यक्षतामा भित्ते पात्र विमोचन कार्यक्रम सम्पन्न भएको थियो। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले मुलुकको परिवर्तनका लागि नेपाली पत्रकारिता जगतले अग्रणी भूमिका खेलेको बताएका छन्। गुल्मीको सदरमुकाम तमघासमा नेपाल पत्रकार महासंघ गुल्मी शाखाको 10 औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पोखरेलले उक्त कुरा बताएका हुन्। नेपालमा व्यवस्था परिवर्तनमा लेखेर मात्र होइन भौतिक रूपमा उपस्थिति नै भएर लोकतन्त्र प्राप्तिका लागि नेपाली पत्रकारले अग्रणी भूमिका निभाएका कारण विश्वले नै नेपाली पत्रकार र पत्रकारिता जगतलाई फरक आयामका रूपमा चिन्ने गरेको बताए। अध्यक्ष पोखरेलले पत्रकारले पस्केका सामग्री प्रतिको विश्वसनीयता माथि पनि प्रश्न उठ्ने गरेकाले पत्रकारहरूलाई नैतिक धरातलमा उभिएर काम गर्न निर्देशन दिँदै संचार क्षेत्र आफूमा करेक्सन हुन तयार रहेको बताए। उनले सबै शाखाहरूलाई सुदृढकरण अभियानमा लाग्न पनि निर्देशन दिए। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख तथा नेपाली कङ्ग्रेस कुलमीका सभापति खिलदोष पन्थीले पत्रकारिता लोकतन्त्रको खम्बा भएको बताए। नेपाली राजनीतिका थुप्रै परिवर्तनमा नेपाली पत्रकारिताले खेलेको भूमिका महत्वपूर्ण रहेको बताउँदै पत्रकार बिनाको शासन व्यवस्था तानाशाही जस्तो हुने बताएका छन्। पाँचथर तेह्रथुम जिल्लामा पर्ने 756 मेगावाट क्षमताको राष्ट्रिय गौरवको तमोल जलाशयुक्त जलविद्युत आयोजना अघि बढाउने माग लिएर स्थानीय सरकारवालाहरूको प्रतिनिधि मण्डल सिंहदरबार पुगेको छ। पाँचथरको कुम्बाई गाउँपालिकाको तमोल जलाशयुक्त जलविद्युत आयोजना सरकार तथा समन्वय समितिले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतलाई कार्यकक्षमै भेटेर छलफल गर्नुका साथै रोकिएको योजना तत्काल सञ्चालन गर्न माग गरेको छन्। समितिका अध्यक्ष नरबहादुर खड्का, कुम्बाई गाउँपालिका अध्यक्ष बम प्रसाद लावती सहितको प्रतिनिधि र स्थानीय सर्वपक्षीय टोलीले मन्त्री बस्नेतसँग योजना सञ्चालन गर्न माग गरेका हुन्। पूर्वकै गौरवको आयोजना अन्तर्गत 756 मेगावाटको तमोर जलाशयुक्त योजना कम लागत र कम क्षतिमा निर्माण गर्न सकिने र विगतदेखि अध्ययन अनुसन्धान र जग्गा कारोबार रोका जस्ता गतिविधि हुँदै आएको भन्दै योजना सञ्चालन गर्न माग गरिएको समिति अध्यक्ष खड्काले बताए। पाँचथर, तापेसुङ र तेह्रथुम सहित 3 जिल्लाको भाग्य र भविष्यसँग जोडिएको योजना पछिल्लो समयमा अन्योलमा परेको भन्दै कुम्बाएक एकका वडाध्यक्ष देवेन्द्र कुमार लावती योजना सञ्चालन हुनुपर्ने माग गरे। सो टोलीले मन्त्री बस्नेतलाई ज्ञापन पत्र समेत बुझाएको थियो। विद्यार्थीहरूबीच लागु औषध र दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम झापाको मेचीनगर 7 स्थित अरणीको माभीमा लागु औषध र दुर्व्यसनी विरुद्धको कार्यक्रम सम्पन्न भएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाको आयोजनामा सम्पन्न सो कार्यक्रममा प्रहरी नायब उपरीक्षक दीपक भारतीले लागु औषध र साइबर अपराधको बारेमा जानकारी गराएका थिए। विद्यालयका कक्षा 8 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई भारतीले सचित्र जानकारी गराएका थिए। सो कार्यक्रममा मेचीनगर वडा नम्बर 7 का वडाध्यक्ष प्रहलाद मणि ओली र मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेलले समुदाय र प्रहरी बीचको समन्वय सहकार्यका विषयमा प्रस्ट्याएका थिए। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यस प्रकारका चेतनामूलक कार्यक्रम आगामी दिनमा समेत निरन्तर रूपमा सञ्चालन गरिरहने भारतीले बताए। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, अभिभावक र सयौं विद्यार्थीको सहभागिता रहेको थियो। नेकपा एमाले रामेछापको मिशन ग्रासरुट पार्टी सुदृढकरण तथा विस्तार अभियानको समीक्षा एवं 8 औं बैठक मन्थलीमा सम्पन्न भएको छ। नेकपा एमाले रामेछापका अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षता तथा पार्टी स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश कमिटी इन्चार्ज काशीराज अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पार्टी केन्द्रीय सदस्य कृष्ण प्रसाद दाहाल, कपिल देव पोखरेल, निरु दर्लामी खुवर, पार्टी प्रदेश कमिटी सदस्यहरू, जिल्ला पार्टी पदाधिकारी सदस्य तथा पालिका कमिटी अध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै पार्टी स्थायी कमिटी सदस्य अधिकारी
गवाईले रामेछापबाट पार्टी केन्द्रलाई समेत निकै महत्वपूर्ण सुझाव आएको बताउँदै त्यस विषयमा पार्टी केन्द्रीय कमिटी बैठकमा छलफल हुने बताए। बैठकमा जिल्लामा सञ्चालन भएको मिसन ग्रासरुटको रिपोर्टिङ समीक्षा सुझाव प्रस्तुत गरिएको थियो। समीक्षामा प्राप्त सुझावको आधारमा थप कार्य योजना बनाएर पार्टी अघि बढ्ने जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठले बताए। सशस्त्र प्रहरी बल काभ्रेले बन्नेपामा रहेको चण्डेश्वरी मन्दिर सरसफाई गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 15 गणहेक्या काभ्रेले आफ्नो 21 स्थापना दिवसको अवसर पारेर चण्डेश्वरी मन्दिर सरसफाई गरेको हो। सशस्त्र प्रहरी बल नेपाल 15 गणहेक्या काभ्रेले आफ्नो 21 स्थापना दिवसको अवसर पारेर चण्डेश्वरी मन्दिर सरसफाई गरेको हो। सशस्त्र प्रहरीले स्थापना दिवस र चण्डेश्वरी जात्राको पूर्व सन्ध्या पारेर जात्रामा मन्दिरमा दर्शन गर्न जाने भक्तजनको भिड बढीसँगै मन्दिर आसपास सरसफाई गरिएको सशस्त्र प्रहरी नेपाल नम्बर 15 गण हेक क्याव काभ्रेका प्रमुख अच्युत कुमार मजगैयाले जानकारी दिए। सशस्त्र प्रहरीको नेतृत्वमा उक्त सरसफाई कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी लगायत जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। आफ्नो 21 स्थापना दिवसको अवसर पारेर सशस्त्र प्रहरीले अतिरिक्त क्रियाकलाप अन्तर्गत मन्दिर सरसफाई गरिएको प्रहरी उपरीक्षक मजगैयाले जानकारी दिए। सरसफाई कार्यक्रममा बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न साके, कालीजङ गणका गणपति कर्णेल प्रकाश बहादुर सिंह, जिल्ला अनुसन्धान कार्यालय काभ्रेका प्रमुख राजन विक्रम प्रजाप्रति, बनेपा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बलराम अधिकारी लगायतको उपस्थिति रहेको थियो। एक मानिस स्वार्थी र व्यक्ति केन्द्रित भइरहेको बेला माझी समुदायमा भने सामुदायिक एकताको भाव मरेको छैन। मन्थली नगरपालिका 8 चिसापानीमा काटेको डुङ्गा तान्न रामेछापका 7 गाउँ बढीको माझीहरू भेला भएर सामुदायिक एकता देखाएका छन्। पाखोमा रहेको ठूलो सिमलको रुख काटेर बनाएको डुङ्गा तान्न जखनीटार, गाईखुरा, मन्थली, कुराउनी, हात्तीटार, भटौली, रजगाउँ, नौघाट, सेलेघाटदेखि लुफुघाटसम्मका माझीहरू जम्मा भएका थिए। डुङ्गा तान्न पुरुष मात्र होइन महिलाहरू समेत खटेका थिए। उनीहरूले पाखोमा बनाएको ढुङ्गालाई तानेर करम्बोट स्थित तामाकोशी नदीमा त्यही ढुङ्गालाई थप काटछाट गरी मन्थलीको हाटे चौमा ल्याएर राख्ने माझी समुदायका अगुवा बालकृष्ण माझीले जानकारी दिए। क्यान्सर रोगबाट पीडित झापाको 12 दर्शी गाउँपालिका 7 स्थित डाङ्गेबालीकी 28 वर्षीय राधा मुर्मुको उपचारमा समस्या भएको छ। अति विपन्न मुर्मुको घाँटीमा क्यान्सर भएपछि उपचारमा समस्या भएको हो। आर्थिक अवस्था एकदमै नासुक भएकी मुर्मुको उपचारमा करिब 9 लाख रुपियाँ खर्च भइसकेको र अझै 7 लाख बढी रुपियाँ खर्च लाग्ने भएपछि अहिले उनी घरमै बस्न बाध्य भएकी छिन्। झापा बिर्तामुरको गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाले मुर्मुको उपचारमा आर्थिक सहयोग गर्न अभियान सञ्चालन गर्ने पत्रकार भेटघाट गरी जानकारी दिएको छ। संस्थाका अध्यक्ष भूपाल बस्नेतले बिरामी मुर्मुको घरमै पुगेर उपचारमा सहयोग गर्न सबै समक्ष आग्रह गरेका छन्। उनले मुर्मुको आर्थिक अवस्था अत्यन्त दयनीय भएको र सम्पत्तिका नाममा केही पनि नभएकाले सबैलाई सहयोग गर्न अपिल समेत गरेका छन्। अध्यक्ष बस्नेतले साथ दिन राधा मुर्मुलाई भन्ने अभियान अन्तर्गत सबैलाई आर्थिक संकलनमा जोडिन पनि आग्रह गरेका छन्। चुडाकर्म व्रतबन्ध संघ तानसेन पाल्पाले बुद्ध जयन्ती मनाउने भएको छ। तानसेनमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बुद्ध जयन्ती मूल समारोह समितिका सह संयोजक उत्पल कुमार वज्राचार्यले जानकारी दिए। पाल्पामा रहेका 5 वटा बौद्ध विहार, आनन्द विहार, हचौतो विहार, तक्सार, महाबोधि विहार, लहरे पिपल होनाङ्दी बौद्ध विहार र धर्मचक्र विहार रहेका छन्। प्रत्येक वर्ष 5 वटा विहारले बुद्ध जयन्तीको अवसरमा आलो पालो कार्यक्रम गर्दै आएका छन्। पाल्पामा जिल्लामा बौघा गुम्बा, चिर्तुङ धारा गरी झण्डै 25 वटा शाखा विहारका अध्यक्षहरू सदस्य रहने गरी बुद्ध जयन्ती मूल समारोह समिति गठन गरिएको कार्यक्रममा जानकारी गराइयो। कार्यक्रममा बुद्ध जयन्ती मूल समारोह समितिका संयोजक एवं चुडाकर्म व्रतबन्ध संघ पाल्पाका अध्यक्ष वीरेन्द्र राजी साक्यले पाल्पा जिल्लाको तानसेन नगरपालिका ऐतिहासिक नगरपालिका रहेको बताए। इतिहास बोकेको तानसेनमा अवस्थित नेवार समुदायले आफ्नो संस्कृतिसँग सम्बन्धित विभिन्न जात्रा मेलाहरूको प्रदर्शनी तथा पुस्ता हस्तान्तरणलाई जोड दिँदै आएको बताए। सोही अनुरूप चुडाकर्म व्रतबन्ध संघ तानसेन पाल्पाले बुद्ध जयन्तीको अवसरमा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको बताए। संघले वैशाख 10 गते बुद्धको मूर्ति अनावरण कार्यक्रम सम्पन्न गरेको बताए। वैशाख 18 गते विपसना ध्यान अभ्यास सरसफाई कार्यक्रम, अपाङ्ग असहायहरूलाई खाद्यान्न वितरण, अन्तर्मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता 19 गते, धार्मिक कार्यक्रम बुद्ध पूजा 20 गते, 16 भिक्षु विमलानन्द महास्थवीर स्मृति दिवस सहित धार्मिक कार्यक्रम, 21 धार्मिक कार्यक्रम, ऐतिहासिक फोटो प्रदर्शनी, 108 दीप प्रज्वलन, 22 गते प्रभात फेरी र वैशाख 23 गते दृष्टिबीन विद्यार्थीहरूलाई जलपान तथा भोजन दान दमकडा नमुना माध्यमिक विद्यालयमा गरी बुद्ध जयन्ती भव्यताका साथ मनाउने कार्यका लागि तीव्रता दिएको बताए। झापाको बिर्तामुड स्थित सुनकोशी बचत तथा ऋण सहकारी संस्थाले सदस्य केन्द्रित अन्तर्क्रिया कार्यक्रम गरेको छ। मुख्य कार्यालय र डाङ्गीबारी सेवा केन्द्र अन्तर्गतका सदस्यहरूसँग सहकारीले अन्तर्क्रिया गरेको संस्थाका सचिव कमल पराजुलीले जानकारी दिए। पछिल्लो समय सहकारीहरूप्रति आम नागरिकको धारणा गलत भइरहेको र सहकारीको नकारात्मक गतिविधि उजागर भइरहेकाले संस्थाको वस्तुगत अवस्थाका बारेमा सदस्यलाई जानकारी दिने उद्देश्यले अन्तर्क्रिया गरिएको संस्थाका सचिव पराजुलीको भनाइ छ। अन्तर्क्रियामा अन्तर्राष्ट्रिय स्तरमै देखिएको वित्तीय सङ्कट
अवस्थामा पनि सुनकोशी सागको सहज ढङ्गबाट सञ्चालन भइरहेको संस्थाका अध्यक्ष ओडारीले जानकारी दिए। सदस्यहरूबाट संकलित बचत तथा शेयर रकम सदस्यहरू बीचमै लगानी भएको, कार्यक्षेत्रभित्र मात्र लगानी गरिएको, सहकारी ऐनले तोकेको सीमाभित्र मात्र सञ्चालकहरूमा कर्जा लगानी भएको, बाह्य कर्जा नभएको, बचत तथा कर्जामा मापदण्ड बमोजिमको स्प्रेडर कायम गरिएको, सदस्यहरूको बचत तथा शेयरलाई घर जग्गा जस्तो स्थिर सम्पत्ति खरिद गर्न प्रयोग नगरिएको, सीमित सदस्यहरूलाई ठूलो स्केलमा कर्जा लगानी नगरिएको र संस्थामा आवश्यक तरलता कायम रहेको सचिव पराजुलीले बताए। पाल्पामा स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा बजेट तथा कार्यक्रम तर्जुमा समितिको भूमिका विषयमा अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको आयोजनामा पाल्पामा सम्पन्न भएको हो। गाउँपालिकामा राष्ट्रिय महासंघका केन्द्रीय महासचिव तथा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम बहादुर थापाको प्रमुख आतिथ्यता तथा केन्द्रीय सदस्य भवानी न्यौपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय तहको योजना तर्जुमा तथा बजेट निर्माणमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको भूमिकाको बारेमा अन्तर्क्रिया गरिएको थियो। लुम्बिनी प्रदेशका पाँचवटा पालिका सहभागी रहेको कार्यक्रम अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेलले सहजकर्ताको भूमिका निर्वाह गरेका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले अबको बजेट निर्माणमा पूर्वाधार विकासमा भन्दा सामाजिक विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका थिए। अबको बजेटमा उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, जनताको जीवनस्तर, आमदानी र रोजगारी बढ्ने, स्थानीय स्रोत साधन र सिपको बढी प्रयोग हुने गरी योजना तर्जुमा गर्न जोड दिएका थिए। बस्नेत खड्का लामिछाने र कार्कीहरूले मनाउने दिवाली पर्व सुरु भएको छ। वैशाख शुक्ल एकादशीबाट सुरु हुने दिवाली पर्व प्रत्येक तीन वर्षमा मनाइने गरिन्छ। रामेछाप र सोलुखुमुको लिखु नदी आसपासमा बसोबास गर्ने खप्तरी बस्नेत कार्की र खड्काहरूले यो पर्वलाई आफ्नो मुख्य पर्वको रूपमा मनाउने गरेको परम्परा छ। यो पर्वमा देश प्रदेशमा भएकाहरू पनि आउने गर्छन् भने मुख्य रूपमा आफ्नो कुलको पूजा गर्ने गरिएको अग्रज र धार्मिकहरूको भनाइ रहेको छ। एकादशीबाट सुरु भएको दिवाली पर्व चण्डी पूर्णिमाको दिन कुलको विशेष पूजा गरी बोकाको बलि यो पर्व समापन हुने गरेको छ। रामेछापको मन्थलीमा सम्पन्न प्रथम अखिल कप पुरुष फुटबल प्रतियोगिताको उपाधि मन्थली माभिको टिम एले जितेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियो मन्थली नगर कमिटीले आयोजना गरेको खेलका विजेतालाई एमाले केन्द्रीय सदस्य तथा अनेरा सोभियो इन्चार्ज माधव ढुङ्गेलले नगद पुरस्कार, सिल्ड मेडल र प्रमाणपत्र वितरण गरे। प्रतियोगितामा केभ्स मन्थली दोस्रो र मन्थली माभिको टिम तृतीय भएका छन्। अनेरा सोभियो नगर कमिटीको अध्यक्ष मुकेश भण्डारी डेनिसको अध्यक्षतामा भएको पुरस्कार वितरण कार्यक्रममा एमाले जिल्ला अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठ, सचिव पुरुषोत्तम कडरिया, उपसचिव प्रकाश कुमार खार्की, नेपाल राष्ट्रिय खेलकुद महासंघका कोषाध्यक्ष उज्जवल सुवेदी, मन्थली नगर पार्टी अध्यक्ष रामबाबु घिमिरे, अनेरा सोभियोको केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष टक खतानी, जिल्ला सचिव पुष्कर भट्टराई लगायतको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमले क्रमशः 20, 10 र 5,000 रुपियाँ नगद, सिल्भर मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। 9 टिमले भाग लिएको प्रतियोगिता 3 दिनसम्म चलेको थियो। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।